भजन 145 लाई चाहिँ हामी फेरि पनि पाठ गर्नेछौँ। साम्स नम्बर 145 म यहाँबाट पढ्ने छु एकदमै चर्को स्वरमा, अनि तपाईहरूले पनि आफ्नो आफ्नो ठाउँबाट पढ्न सक्नुहुन्छ। शीर्षकमा प्रशंसाको गीत भनेर लेखेको छ। मैले आज किन पढ्न खोजिरहेको छु भने यहाँ चाहिँ परमेश्वरको महानताको बारेमा वर्णन गरिएको छ र म फेरि पनि पढ्ने छु, तपाईहरूले मेरो साथमा पढ्न सक्नुहुन्छ। भजन 145। हे परमेश्वर मेरा राजा, म तपाईको नाम उच्च पार्दछु। म तपाईका नामको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईका नामको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईका धार्मिकताको जय जयकार गर्नेछन्। अनुग्रही र टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईले सृष्टि गर्नुभएका सबै थोकले हे परमप्रभु तपाईको प्रशंसा गर्नेछन् र तपाईका पवित्र जनहरूले तपाईको स्तुति गर्नेछन्। तिनीहरूले तपाईको राज्यका महिमाको चर्चा गर्नेछन् र तपाईका शक्तिको बखान गर्नेछन् कि सबै मानिसहरूले तपाईका शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईका राज्यको महिमापूर्ण वैभव देखुन्। तपाईको राज्य अनन्तको राज्य छ र तपाईको प्रभुत्व पुस्तौं पुस्तौंसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोक प्रति कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका आँखाले तपाईतिर हेर्दछन् अनि तपाईले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोक प्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पूरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परमप्रभुको प्रशंसा बोल्नेछ। प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नामको प्रशंसा गरून्। आमेन। भजन सङ्ग्रह पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। भजन सङ्ग्रह आज पाठ पनि गर्नु थियो, आराधनाको लागि रहे भजन सङ्ग्रह पाठ पनि हो अनि वचन पनि हो। त्यस कारणले मैले भजन सङ्ग्रह अन्तिममा पढेँ र यहाँ भजन सङ्ग्रह 145 लाई म 4 भागमा विभाजन गर्दैछु। तपाईहरूले आफै पनि मेडिटेसन गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो चाहिँ भजन सङ्ग्रह 145 को 1-2 पदमा म तपाईहरूलाई फेरि पढ्नेछु। हे परमेश्वर मेरो राजा, म तपाईको नाम उच्च पार्दछु। म तपाईको नामको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईको स्तुति गर्नेछु। आमेन। तपाईहरूले ध्यान दिनुभयो मैले कुन चाहिँ शब्दमा जोड दिएँ। हे परमेश्वर मेरो राजा, म तपाईको नाम उच्च पार्दछु। म तपाईको नामको सदा सर्वदा प्रशंसा गर्नेछु।
प्रतिदिन म तपाईको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईका नाउँको स्तुति गर्नेछु। आराधना भनेको चाहिँ परमेश्वरको आराधना गर्नु, परमेश्वरमा डिभोट हुनु, परमेश्वरको भक्ति गर्नु भनेको चाहिँ व्यक्तिगत कुरा। To worship God, to give our devotion unto God is something which is personal. मैले गर्ने कुरा म, त्यो भजनकारले म भनेर धेरैचोटि भनेको छ। इङ्ग्लिसबाट आई विल भनेको छ। जतिजनाको इङ्ग्लिस एनआईभी बाइबल छ तपाईले आई विल लाई मार्क गर्नुस्। नेपालीमा म भनेर जहाँ लेखेको छ तपाईले कलर गर्नुस्, मार्क गर्नुस्। धेरै ठाउँ लेखिएको छ म भनेर। यी परमेश्वरको आराधना गर्ने कुरो चाहिँ मैले गर्ने कुरा हो। अनि हामी सबैले भन्नुपर्छ म परमेश्वरको आराधना गर्नेछु, म तपाईको नाउँ उच्च पार्नेछु, तपाईको नाउँ सदा सर्वदा म प्रशंसा गर्नेछु, म तपाईको प्रशंसा गर्नेछु, म तपाईको स्तुति गर्नेछु। अझै मुनि पनि तपाईहरुले म भनेर तपाईहरुले अझै मुनि पनि भेटाउन सक्नुहुन्छ। तपाईहरुले मार्क गर्नुहोस्। र मैले पहिलो कुरा चाहिँ के भन्दैछु भने व्यक्तिगत रूपमा चाहिँ हामीले परमेश्वरको आराधना गर्नुपर्छ। सबैले भन्नुहोस् म तपाईको स्तुति गर्नेछु, म तपाईको नाउँ उच्च पार्दछु, म तपाईको नाउँ उच्च गर्दछु। म चाहिँ एकदमै महत्त्वपूर्ण छ। तिमीले के गर्यो, तपाईले के गर्यो, उनले के गर्यो हामीलाई त्यति साह्रो सरोकार हुनु भएन। र मैले चाहिँ के गर्दैछु, मैले घोषणा गर्नु पर्यो म तपाईको महान कार्यहरूको घोषणा गर्नेछु। म धेरै सभाको बीचमा, ठुलो सभाको बीचमा तपाईको प्रशंसा गर्नेछु। मेरो जीवनमा नराम्रो परिस्थिति भए पनि, खराब परिस्थिति भए पनि म तपाईको प्रशंसा गर्नेछु भनेर चाहिँ भन्नु पर्यो। मैले भने व्यक्तिगत रूपमा हामीले परमेश्वरको आराधना गर्नुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको महानताको बारेमा बयान गरेको छ। 3 पददेखि लिएर कमसे कम 10 पदसम्म, from verse 3 to verse 10, it is talking about the greatness of God, the characteristics of God, the attributes of God. हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ हैन, उहाँ अनुग्रही हुन्छ, उहाँ चिठालु हुनुहुन्छ, क्रोध गर्नमा ढिलो हुनुहुन्छ, उहाँ अति करुणामय हुनुहुन्छ, उहाँ अति भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ अति धर्मी परमेश्वर हुनुहुन्छ, उहाँले अति महान काम गर्नु भएको छ, उहाँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको वैभवको बारेमा, उहाँको ऐश्वर्यको बारेमा, उहाँको तेजस्वीको बारेमा, उहाँको महिमाको बारेमा, it is talking about his splendor, his majesty, his glory, his power. हैन, परमेश्वरको धेरै महान कुराहरुको बारेमा, उहाँको गुणहरुको बारेमा 3 देखि 10 सम्म बयान गरेको छ। अहिले यो कोरोना भाइरसको समयमा धेरै मान्छेहरुले कोरोना भाइरसको प्रशंसा गरिरहेको छ। कोरोना भाइरसलाई चाहिँ एकदमै ठुलो बनाइरहेको छ। अनि मैले चाहिँ तपाईले याद गर्नु भएको छ भने कोरोना भाइरसको बारेमा प्रचार गरेको छैन, म चाहिँ गर्दिन पनि। किनकि हामीले कोरोना भाइरसलाई प्रशंसा गर्ने हैन, परमेश्वरको बारेमा, उहाँको महानताको बारेमा चाहिँ हामीले चर्चा गर्ने हो। हिजोस्ति पनि तपाईले विचार गर्नुभयो वचन प्रचार, मैले यो रोग अथवा के महामारी, यो प्रकोपहरुको बारेमा म प्रचार गरिन, म गर्दिन पनि। म परमेश्वरको महानताको बारेमा प्रचार गर्छु। म परमेश्वरको महान कार्यहरुको घोषणा गर्नेछु। परमेश्वर कस्तो महान हुनुहुन्छ, परमेश्वर कतिको भलो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म वर्णन गर्न चाहन्छु। हामी सबैले पनि त्यो गर्नु पर्यो, परमेश्वरको महानताको बारेमा। Let us meditate on the greatness of God, not on how big our problem is, how big the disease is. रोग कति ठुलो छ, समस्या कति ठुलो छ हैन, तर हाम्रो परमेश्वर चाहिँ कति ठुलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, त्यसको बारेमा हामीले मनन गर्नु पर्यो। तेस्रो कुरो, नम्बर 3 चाहिँ मलाई यहाँबाट मन परेको कुरो के छ भने, it is talking about the kingdom of God, that his kingdom lasts forever and ever. हैन, संसारमा रोगहरु, बिमारहरु, प्रकोपहरु आएर, डिजास्टरहरु आएर सबै कुरो खतम हुँदैछ, हुन्छ पनि, संसारै पनि नष्ट हुन्छ, तर परमेश्वरको राज्य चाहिँ सदा सर्वदा रहने राज्य, अनन्तको राज्य हो। आमेन। र त्यो राज्यको चाहिँ तपाई र हामीहरु प्रजाहरु हौ। अघि हामीले गीत गायौं, हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि हामी चाहिँ उहाँका प्रजाहरु हौ। अनि हामी त्यो राज्यको सन्तानहरु हौ, त्यो राज्यको नागरिकहरु हौ,
जुन राज्य चाहिँ सदा सर्वदासम्म रहिरहन्छ, त्यो राज्यको अन्त कहिले पनि हुँदैन हैन। तपाईले 13 पद हेर्नुस्, तपाईको राज्य अनन्तको राज्य छ र तपाईको प्रभुत्व पुस्तौं पुस्तौंसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोक प्रति कृपामय हुनुहुन्छ। 11 मा पनि हामी देख्न सक्छौं, तिनीहरूले तपाईको राज्यको महिमाको चर्चा गर्नेछन् र तपाईको शक्तिको बखान गर्नेछन्। साच्चै हामी त्यो परमेश्वरका राज्यका छोराछोरीहरू हौ। त्यो राज्य जुन राज्यको अन्त कहिले पनि हुँदैन, त्यो राज्यमा शान्ति र धार्मिकताले राज्य गर्नेछ र त्यो राज्यको बारेमा हामीले मनन गर्नु पर्यो अनि प्रचार पनि गर्नु पर्यो। प्रभु येशू ख्रीष्टले जहिले पनि भन्नुभयो, म स्वर्गको राज्यको बारेमा प्रचार गर्न आएको हुँ। प्रचार गर्ने हाम्रो विषय पनि, हाम्रो प्रचारको शीर्षक पनि परमेश्वरको राज्य हो, अरु थोक होइन। परमेश्वरको राज्य, प्रभु येशूले बारम्बार यही भन्नुभयो, परमेश्वरको राज्य आएको छ। उहाँले हामीलाई पनि भन्नुभएको छ, तिमीहरू गएर परमेश्वरको राज्यको बारेमा प्रचार गर। हामीले मनन पनि गरौँ, प्रचार पनि गरौँ परमेश्वरको राज्यको बारेमा, जुन राज्य हाम्रो राज्य हो। हामी त्यो राज्यका छोराछोरीहरू हौ, त्यो राज्यका प्रजाहरू हौ। अनि अन्तिममा चाहिँ 18 पददेखि लिएर 21 पदसम्म, विशेष गरेर 18, 19 र 20 पदमा छ। त्यो चाहिँ के छ भने, टु दोज हु, जसले भनेर लेखेछ। जस्तै 19, 18 पद हेर्नुहोस्, परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। God is near to those who call on him. इङ्ग्लिसबाट चाहिँ to those who भन्छ, to those who, जसले। नेपालीबाट चाहिँ त्यो स्पष्ट लेखेको छैन, तर हामी बुझ्न सक्छौँ। परमप्रभुलाई पुकार गर्नेहरू सबै होइन, to those, only those who, तिनीहरू जसले उहाँलाई पुकार गर्दछन् तिनीहरू उहाँको नजिक हुन्छन्। परमेश्वरमा पुकार गर्नु चाहिँ हामी विश्वासीहरूको हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य, हाम्रो कामै हो परमेश्वरमा पुकार गर्नु। चाहे जस्तै प्रकारको हो हल्लाहरू, रुगा मार्गीहरू, प्रकोपहरू, बिमारहरू जे पनि हुँदा हामीले परमेश्वरमाथि पुकार गर्नुपर्छ। जसले उहाँलाई पुकार गर्छन् परमेश्वर तिनीहरूका नजिक हुनुहुन्छ। अनि मुनिको खण्डमा लेखेछ, परमेश्वर तिनीहरूका नजिक हुनुहुन्छ जसले उहाँलाई सत्यतामा पुकार्दछन्। हिजोस्ति मैले प्रचार गरेँ यूहन्ना 4:24 मा, सत्यतामा परमेश्वरको आराधना गर्नु भनेर। अनि यहाँ पनि हामी त्यही कुरा पाउन सक्छौँ, सत्यतामा आफू एकदम ट्रु भएर, सिन्सियरली, अनेस्टली, एकदमै इमानदारी भएर सत्य प्रकारले परमेश्वरलाई पुकार गर्नेहरूको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। 19 मा लेखेको छ, मैले 1 मा भने 18 मा हामीले उहाँको पुकार गर्नुपर्छ। 19 मा लेखेको छ, उहाँको भय मान्नेहरू, इङ्ग्लिसबाट भन्छ टु दोज हु फियर हिम, सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। God will fulfill their desires to those who fear him, जसले उहाँको भय मान्दछ। पहिला चाहिँ जसले उहाँलाई पुकार गर्दछ, दोस्रोमा चाहिँ जसले उहाँको भय मान्दछ। परमेश्वरको भय मान्नु, परमेश्वरको डर मान्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। यो परमेश्वरको डर मान्नु भनेको प्रभुले हामीलाई कुट्नुहुन्छ, प्रभुले हामीलाई मार्नुहुन्छ, प्रभुले हामीलाई दण्ड दिनुहुन्छ भन्ने प्रकारको भय होइन। यो भय चाहिँ उहाँको आराधना गर्ने हो, उहाँलाई रिभियर भन्छ इङ्ग्लिसबाट, रेभरेन्स, रिभियर गड। उहाँ कति महान हुनुहुन्छ, उहाँको महानतालाई मनन गरेर आफ्नो मनभित्र आउने एउटा ठुलो आदर सद्भावलाई चाहिँ भय भन्छौँ हामी। र परमेश्वरको भय हामी सबैले। अनि 20 पदमा, उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। God will watch, or God will protect to those who fear him. To those who love him. यस्तो कुरा छ, जसले उहाँलाई प्रेम गर्दछ परमेश्वरले तिनीहरूलाई के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँ रक्षा गर्नुहुन्छ। आमेन। तीनटा कुरा मलाई एकदमै मन परेर मैले यहाँ जोड दिएको छु। टु दोज हु, हामीले गर्नुपर्ने तीनटा कुरा छ। एउटा, उहाँलाई पुकार गर्नु पर्यो, दोस्रोमा उहाँको भय मान्नु पर्यो, तेस्रोमा उहाँलाई प्रेम गर्नु पर्यो। अब एकदमै छोटकरी रूपमा हामी प्रस्थान 14 लाई हामी मनन गर्नेछौँ। प्रस्थान 14 मैले किन चुनेको छु भने, परमेश्वरको महान कामहरू मध्ये एउटा यहाँनिर हामी देख्न पाउन सक्छौँ। तपाईले शीर्षकमा प्रस्थान 14, एक्सोडस 14, लाल समुद्र तरेका,
the people of Israel crossed over the Red Sea. समुद्र तरेको कुरा हामी देख्न पाउन सक्छौँ। म एक दुईवटा कुरालाई यहाँबाट मैले मेडिटेसन गरेको कुरालाई तपाईहरुको समक्षमा राख्नेछु। अब पुरै अध्यायलाई हामी मनन गर्यौं भने त धेरै समय लाग्छ र एक दुईवटा कुरा मात्रै हामी गर्ने छौं। तपाईहरुले घरमा सबै अध्यायलाई पढ्न सक्नुहुन्छ अनि मनन गर्न सक्नुहुन्छ। हेर्नुस् प्रस्थान 1 मा 14 अध्यायको 1 पदमा तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी-हहिरोत नजिकै बास गरून्। समुद्रनेर बाल सेफोन चाहिँ अगाडि डेरा हालेर बसुन्। सबैले सुन्दै हुनुहुन्छ हैन? सुन्दै हुनुहुन्छ भने हात उचाल्नुस् त। गुड गुड। तपाईहरुको आवाज मेरोमा आउँदैन किनभने सबै म्युट हुनुहुन्छ, तर तपाईले हात उचाल्नु भयो, मैले भनेको सुनिरहनु भएको छ। एक पदमा भन्दा पनि दुई पदमा फर्केर भन्ने शब्द हेर्नुस्। इजरायलीहरूलाई आज्ञा कि तिनीहरू फर्केर मिग्दोल भन्ने ठाउँमा समुद्रको बीचमा पी-हहिरोत नजिकै बास बसुन्। यो ठाउँको नाम हामीलाई एकदमै भन्न गाह्रो भयो, तर एउटा कुरा हामीले यहाँ पढ्दाखेरि के बुझ्न सक्यौं भने इजरायलीहरूले यो मिग्दोल भन्ने ठाउँ चाहिँ क्रस गरेर गइसकेको रहेछ। फर्केर भन्ने शब्द भेट्नु भयो नि हैन सबैले? मिग्दोल भन्ने ठाउँ चाहिँ उनीहरूले चाहिँ क्रस गरेर गइसकेको रहेछ। हेर्नुस् भर्खर इजरायलीहरू चाहिँ मिश्र देशबाट निस्केको छ। अहिले मोसाले उनीहरूलाई कनान देशको यात्रातर्फ निकालिसक्यो, तर भर्खर धेरै भएको छैन। अनि उनीहरू मिग्दोल भन्ने ठाउँमा क्रस गरिसकेको रहेछ। तर परमेश्वरले भन्दै हुनुहुन्छ मोसालाई फर्काएर ल्याउनु अरे। हेर्नुस् है, फर्काएर ल्याउनु। अनि कहाँ बास गर्नु? समुद्रको नजिक। कतिजना मान्छेहरूलाई डर पनि लाग्यो होला, समुद्रको नजिक हामीले किन बास गर्नु? हामीलाई थाहा छ इजरायलीले बारम्बार मोसालाई कम्प्लेन गरेको, गनगन गरेको, प्रश्न गरेको, कोही बेला कुटुना मारु पनि गरेको छ मोसालाई हैन इजरायलीहरूले। अनि यहाँनिर चाहिँ मोसाले अब फर्काएर ल्याउनु पर्यो मिग्दोल भन्ने ठाउँमा जो क्रस गरेर गइसकेको छ। कोही बेला अनि समुद्रको छेउमा बस्नु अलिकति डर लाग्दो कुरा हो। कोही बेला समुद्रको छेउमा बस्नु अलिकति डर लाग्दो परिस्थिति हाम्रो जीवनमा आउनु एकदमै स्वाभाविक कुरा हो। अनि हामी त्यतिखेर त्रासित हुनु, डराउनु, शंका गर्नु, विरोध गर्नु हामीले आवश्यक छैन, किनभने यो परमेश्वरको इच्छा हो। परमेश्वरले नै भन्नुभएको कुरा हो मोसालाई, तिमीहरू मिग्दोल क्रस गरेर गइसक्यौ, तर फर्केर इजरायलीहरूलाई मिग्दोलमा ल्याएर त्यो पनि समुद्रको छेउमा बास बस्नु। हैन, परमेश्वरले नै त्यस्तो स्थानमा हामीलाई राख्नुहुन्छ। हामीलाई थाहा छैन किन हो, इजरायलीहरूले पनि बुझेन किन हो। अनि धेरै इजरायलीले प्रश्न गर्यो होला, मोसालाई धेरै गनगन गर्यो होला। यहाँ सबै कुराहरू स्पष्ट चाहिँ छैन, तर हामीले त्यो बुझ्न सक्छौं। हामीले पनि कोही बेला त्यस्तै परिस्थितिमा हैन, डरलाग्दो परिस्थितिमा यहाँ चाहिँ फर्केर आउनु भनेको चाहिँ के भने एउटा अलिकति फ्रस्ट्रेटिङ मोमेन्ट हो हैन। एकदमै निराश हुने समयहरू हाम्रो जीवनमा आउन सक्छ, तर हामीले निराश हुनु र गनगन गर्नुको सट्टामा चाहिँ धीरज भएर परमेश्वरको योजनालाई बुझ्ने कोसिस गर्नुपर्छ। इजरायलीहरूलाई थाहा छैन किन। अब हेर्नुहोस् 3 पदमा फारोले इजरायलका विषयमा भन्ने छन्, तिनीहरू त अमल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। फारो चाहिँ हामी सोचौं दुष्ट हाम्रो शत्रु हो। के सोच्ने छन्? शत्रुले चाहिँ यो सोच्ने छन् कि इजरायलीहरू के भएको छ अरे, एकदमै कन्फ्युज भएको छ, अलमल्ल परेका छन्। तिनीहरूलाई थाहा छैन तिनीहरू के गरिरहेका छन्। हाम्रो शत्रुले कोही बेला हाम्रो मान्छेहरूले, हाम्रो वरिपरिको मान्छेहरूले पनि यही सोच्न सक्छ, ए विश्वासीहरू यिनीहरूलाई थाहा छैन यिनीहरू के गरिरहेका छन्, यिनीहरू अलमल्ल परिरहेका छन् भनेर हामीलाई सोच्न सक्छ। दुष्टले पनि त्यसरी सोच्छन्। हाम्रा संसारका मानिसहरूले पनि हामीलाई, मण्डलीलाई, विश्वासीहरूलाई यो विश्वासीहरू पागल पनि भन्छन्, कन्फ्युज पनि भन्छन्, अलमल्ल पनि परेका भन्छन्। तर एउटा कुरा हामीले थाहा पाउनु पर्यो, यहाँ परमेश्वरको योजना छ। अर्को कुरा परमेश्वरलाई थाहा छ उहाँले के गर्न गइरहनु भएको छ। त्यसकारणले गर्दाखेरि परमेश्वरको योजनालाई चाहिँ हामीले बुझ्नु पर्यो अनि परमेश्वरमा विश्वास गर्न हामी छोड्नु भएन, विश्वासमा स्थिर रहनु पर्यो।
अनि हामी 5 पदमा हेरौँ। नम्बर 5 verse 5 जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेको खबर पुग्यो तब तिनीहरू प्रति फारो र उनका अधिकारीहरूको मन बदलियो। अब यहाँनिर आरोप फारो राजालाई मिश्रको मान्छेहरूले गएर भन्यो इजरायलीहरू सबै भागेर गए, अथवा अरू पनि केही नराम्रो कुराहरू सुनाए होला, जुन कुराले चाहिँ फारो राजा एकदमै रिसाए, क्रोधित भए। हैन, वास्तवमा इजरायलीहरू भागेका त होइनन्। हामीलाई थाहा छ इजरायलीहरूले त राम्रोसँग विदा भएर उनीहरूले त के परे मिश्रको मान्छेहरूलाई राम्रोसँग चाहिँ उनीहरूको सम्पूर्ण धन सम्पत्तिहरू पनि एक प्रकारले चाहिँ लुटेर नै अथवा उनीहरूले नै दिए, तर एक प्रकारले लुट्यो उनीहरू। त्यसरी उनीहरू मिश्रबाट चाहिँ निस्केका थिए इजरायलीहरू। तर अहिले चाहिँ इजरायलीहरू भाग्यो भनेर अथवा विभिन्न कम्प्लेनहरू चाहिँ राजा फारो कहाँ पुरा। यो चाहिँ के भनेदेखि दुष्टले चाहिँ यो काम गर्छ। हामी विश्वासीहरूको बिचमा यो विश्वासीहरू भगुवा हुन्, यिनीहरू भागेका छन् अथवा विभिन्न प्रकारको आरोपहरू चाहिँ लगाउँछन्, अनि हामी त्यतिखेर निराश हुनु हुँदैन। दुष्टको काम नै आरोप लगाउनु हो। तर हामी 8 पदलाई हेरौँ, verse 8। तपाईहरु सबै मसँग हुनुहुन्छ? हात उचाल्नुहोस् त। सबैले हेरिरहनु भएको छ। 8 पदमा अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। आमेन। सबले भन्नु साहससँग हिँडिरहेका इजरायलीहरू, साहससँग हिँडिरहेका इजरायलीहरू भनेर लेखेको छ। हेर्नुहोस्, इजरायलीहरू यहाँ वास्तवमा इजरायलीहरू कस्तो थिए के थिए यहाँ त्यति साह्रो वर्णन छैन, तर यो वाक्य चाहिँ यो सेन्टेन्स चाहिँ लेखिएको छ कि इजरायलीहरू चाहिँ एकदम साहससँग अगाडि बढिरहेका थिए। हामी विश्वासीहरू चाहिँ त्यस्ता जनहरू हौँ, हामी इजरायलीहरू नै हौँ, साहससँग अगाडि बढिरहने जनहरू हौँ हामी। आमेन। अब अहिले हेर्नुहोस् यो प्रकोपमाथि सबै मण्डलीहरू बन्द भइरहेको छ, तर पनि हामी साहससँग संगति गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ, टेक्नोलोजीको युज हामीले गरिरहेका छौँ। र यहाँ पनि इजरायलीहरू चाहिँ एकदम साहससँग अगाडि बढिरहेका थिए। तर हामी 13 पदलाई हेरौँ, verse 13। मूसाले इजरायलीहरूलाई भने तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। आमेन। पछाडिबाट फारो अनि उनका 600 रथ कति भनेर लेखेको छ, तपाईले त्यो बीचमा पढ्नुहोस्। 7 पदमा लेखेको छ उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबैमाथिका अफिसरहरू पनि लिए। 600 मात्र हैन, मिश्रका सारा पनि भनेको छ। 600 स्पेशल फोर्स हुन सक्छ। अनि मिश्रका सारा रथहरू लिएर, त्यतिखेरको चाहिँ रथ नै थियो युद्धमा प्रयोग गरिने रथहरू अनि तरवारहरू हुन्थे शत्रुलाई प्रहार गर्नको निम्ति। ती लिएर चाहिँ इजरायलीहरूलाई खेदाए। अनि सायद इजरायलीहरू त्यो समयमा साहससँग अगाडि हिँडिरहेका भए पनि धेरै डराए, किनकि मिश्रका सारा रथहरू पछि आइरहेका छन् इजरायलीहरूलाई अब खत्तम गर्नको निम्ति। अनि मूसाले भन्दैछ, मूसालाई थाहा छैन। हेर्नुहोस् है, मूसाको शब्दलाई सुन्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्। मूसालाई थाहा छैन अब के गर्नुपर्ने। सबै स्त्रीहरूले इजरायलीहरूले फेरि पनि गनगन गरेको कुरा छ र मूसाले चाहिँ भन्दैछ तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। मुनि यिनी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। यो चाहिँ मूसाले आफ्नो विश्वासको साथमा भनेका हुन्। मूसालाई थाहा छैन के गर्ने, परमेश्वरले के गर्नुहुन्छ थाहा छैन, तर उनलाई यति मात्रै विश्वास गरेका छन् परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। सायद त्यति पनि उनलाई थाहा चाहिँ छैन, तर उसले विश्वास गर्दैछ अथवा एउटा विश्वासको वचन चाहिँ उसले भन्दैछ। He is just saying the statement of faith. He doesn't know what is going to happen or even God is going to do something miracle, but it's just a statement of faith. विश्वासको एउटा वाक्यांश, उसलाई पनि थाहा छैन के गर्ने भनेर। अनि 14 मा हेर्नुस्, verse 14। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। God will fight for you. You just have to stand firm in your faith. Verse 15। तब परमप्रभुले मूसालाई भन्नुभयो त किन मेरो पुकारा गर्छस्। अब हेर्नुस् त 15 पद पढ्दा हामीलाई थाहा भयो मूसाले चाहिँ परमेश्वरसित चाहिँ अब प्रार्थना गर्नुभयो, ल परमेश्वर हामीलाई अब बचाउनुस्, अब हामी एकदमै फसादमा पर्यौं, हामीलाई अब समस्या भयो, हामीले अब के गर्ने,
अब मिस्रीहरूले हामीलाई मार्ने छन्, रथहरू र तरवारहरू लिएर हामीलाई खेदिरहेका छन्। अनि परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। इजरायलीहरूलाई के भन्नु? अब हामी अगाडि बढौँ, साहससँग हिँडि नै रहेका थिए, अब अगाडि बढौँ। तर समस्या के छ भने अगाडि चाहिँ समुद्र छ, त्यसलाई हामी रेड सी भन्छौँ, लाल समुद्र। लाल भनेको रातो, रेड सी। लाल समुद्र आज पनि इजरायलमा छँदैछ। हामी इजरायल गयौँ भनेदेखि रेड सी आज पनि हामी देख्न सक्छौँ। 16 पदमा भर्स 16, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जाउन्। आमेन। परमेश्वरले चाहिँ मरुभूमिमा पनि बाटो बनाउनुहुन्छ। यशायाको पुस्तकमा लेखेको छ, बाटो नभएको ठाउँमा पनि उहाँले बाटो बनाउनुहुन्छ। त्यति मात्रै होइन, समुद्रको बीचमा पनि उहाँले ओबानो अनि राम्रो असल बाटो बनाउन सक्नुहुन्छ। लाल समुद्र भनेको त लडतरको कुरो, सजिलो कुरो, सानोतिनो कुरो नै होइन। रेड सी, इट्स नट अ माइनर थिङ टु बी एबल टु गो थ्रु रेड सी। होइन, समुद्रको बीचबाट भएर जानु सानोतिनो कुरो नै होइन। परमेश्वरले कति महान काम गर्नुभएको छ इजरायलीहरूको जीवनमा एउटा नमुना मात्रै म तपाईहरुलाई देखाउँदैछु। त्यहाँनिर परमेश्वरले घामलाई अनि सूर्यलाई रोकाइदिनु भएको छ। God made sun and moon stand still. अनि घाम जुनहरू पनि उहाँको आज्ञालाई मानेर तिनीहरू टक्क एउटा ठाउँमा चाहिँ उभिरहेका छन्। यरियोको पर्खाल, जसुआ 7, यहोशूको साथमा यरियोको पर्खाल भत्केको कुराहरू हामी देख्न पाउन सक्छौँ, जुन चाहिँ सानोतिनो कुरा नै होइन। यदि हामीले हिस्ट्री, जियोग्राफी राम्रोसँग पढ्यौँ अनि त्यसको डिटेल्सहरूलाई हामीले निकाल्यौँ भनेदेखि दोज आर इम्पोसिबल थिङ्स, हुनै नसक्ने कुराहरू हुन्, इम्पोसिबल थिङ्स। तर परमेश्वरले त्यति महान काम गर्नुहुन्छ। रेड सी दुई भागमा विभाजन हुनु भनेको, लाल समुद्र दुई भागमा विभाजन हुनु र बीचमा ओबानो बाटो निक्लिनु भनेको चाहिँ त्यो हामीले कल्पना गर्न नसक्ने कुरा हो। त्यो मात्रै परमेश्वरले गर्न सक्नुहुन्छ। र हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। म आज परमेश्वरको महानताको बारेमा कुरा गर्दैछु, जुन हामीले भजन 145 मा पढ्यौँ, मनन गर्यौँ र हामीले विचार गरौँ, चाहे लाल समुद्र नै हाम्रो अगाडि किन नहोस्, हाम्रो जीवनमा चाहे हामीले हिँडिसकेको यात्रामा फर्केर आएर समुद्रको छेउमा नै बास बस्न किन नपरोस्, चाहे मानिसहरूले किन हामीलाई अलमल्ल परेको मानिसहरू नभनोस्, चाहे हाम्रो विरुद्धमा किन यिनीहरू भागेका भगुवाहरू भन्ने प्रकारको आरोपहरू नै नआओस्, हामीले मनन गरौँ हाम्रा परमेश्वर चाहिँ लाल समुद्रलाई विभाजन गरेर लाल समुद्रको बीचमा ओभानो जमिनको बाटो तयार गर्नुहुने परमेश्वर हुनुहुन्छ। र त्यो परमेश्वरमाथि चाहिँ हामीले मनन गरौँ। अनि यहाँ एउटा कुरा मोसाले भनेको छ, परमेश्वर तिमीहरूको लागि लड्नु नै छ, तिमीहरू चाहिँ आफ्नो विश्वासमा स्थिर रह अनि हेर परमेश्वरले तिमीहरूको जीवनमा के गर्नुहुन्छ। साँच्चै नै God literally fight for Israel. साँच्चै नै इजरायलीहरूको लागि परमेश्वरले फाइट गर्नु भएको छ। 19 पद हेर्नुहोस्, भर्स 19, तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरको दूत हटेर तिनीहरूका पछिल्तिर गएर बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। सधैँ चाहिँ जहिले पनि इजरायलीहरूको अगाडि अगाडि चाहिँ के हुन्थ्यो, परमेश्वरको दूत पनि अगाडि हुन्थ्यो, बादलको खामो पनि अगाडि हुन्थ्यो, आगोको ज्वाल पनि अगाडि हुन्थ्यो। तर यो खण्डमा चाहिँ मात्र यो खण्डमा, अरू खण्डमा होइन, only in this incident the angel of the Lord, the pillar of fire and the pillar of cloud went back behind the Israelites. इजरायलीहरूको पछाडि गयो पहिलो पल्ट र सायद एक पल्ट मात्रै होला, हैन? किन भन्दाखेरि God literally fight with the foes, the enemies of the Egypt, the Pharaoh. फेरोको सैनिकहरूसँग, मिस्रको सैनिकहरूसँग परमेश्वर आफैले नै लडाई गर्नुभयो। अगाडि जाने स्वर्गदूत पनि पछाडि जानुभयो, बादलको खाँबो अगाडि जान्थ्यो त्यो पनि पछाडि गयो, आगोको ज्वाला अगाडि जान्थ्यो त्यो पनि पछाडि गएर चाहिँ के गर्यो, त्यति मात्र होइन, 20 पद, त्यो मिस्रीको सेना र इजरायलको सेनाको बीचमा आयो, रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। मैले अघि तपाईलाई सायद यहोशू 17 अध्यायमा कुरा गर्दै थिएँ होला, सूर्य र चन्द्रमा चाहिँ अडिएको, सरी 10 अध्यायमा रहेछ, यहोशू 10 अध्यायमा, यहोशू 10 अध्यायको चाहिँ 9, 10, 11, 12, 13 मा
अनि 14 मा 13 मा हामी देख्न पाउन सक्छौं सूर्य र चन्द्रमा घाम र जुन अडिएको कुरा हामी देख्न पाउन सक्छौं। तर यो 20 पदलाई 14 को 20 लाई पनि यसो हेर्दाखेरि यहाँ के भनेछ भने रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो भनेपछि यहाँ पनि सूर्य अडिएको जस्तै हामी देख्न पाउन सक्छौं। सूर्य अडियो भनेर चाहिँ लेखेको छैन, तर एकातिर चाहिँ अँध्यारो भइरह्यो अर्कोतिर चाहिँ उज्यालो भइरह्यो जबसम्म इजरायलीहरूले लाल समुद्र क्रस गरेनन्। लाल समुद्र कतिको ठुलो छ म भन्न सक्दिनँ, तर समुद्र नै हो भनेदेखि हामी विचार गरौँ समुद्रको एक छेउदेखि अर्को छेउ देखिँदैन। वी क्यानट सी द होराइजन अफ द सीज, हैन? त्यति ठुलो हुन्छ। त्यति ठुलो क्रस गरिसक्नु कति लाग्यो होला समय? त्यतिन्जेलसम्म क्रस नगरुन्जेलसम्म चाहिँ उज्यालो भयो इजरायलीहरूको पट्टि, हैन? अर्कोपट्टि चाहिँ अँध्यारो भइ नै रहेको छ। परमेश्वर आफै इजरायलीहरूको लागि लडाई गर्नु भएको छ। इजरायलीले केही पनि गरेका छैनन्, मात्रै विश्वास गर्नु पर्यो। विश्वासमा स्थिर रहनु भनेको त्यही हो। विश्वास मात्रै गर्नु पर्यो, गर्नु केही पनि परेको छैन। साहससँग अगाडि बढ्नु पर्यो। अनि 21 पद, तब मोसाले आफ्नो हात समुद्रमाथि पसारेर परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो। अब हेर्नुहोस्, घाम सूर्य एकपट्टि अँध्यारो एकपट्टि उज्यालो मात्रै छैन, अब बतासको पनि काम आयो, हैन? बतास, टाइफुन चलाउने, हुरी तुफान चलाउने सबै परमेश्वर नै हुनुहुन्छ, हैन? बतास उहाँले यस्तो खालको स्टोर्म चलाउनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो। समुद्रलाई के गर्नु भयो? पछि पन्साइदिनु भयो। तपाईले पन्साउन सक्नुहुन्छ? यो पन्साए जस्तो उहाँले समुद्रलाई पन्साइदिनु भयो, हैन? भजन अघि हामीले 33 पढेका छौं। तपाईले भजन 33 पढ्नुहोस्, त्यहाँ एकदमै राम्रो राम्रो कुराहरू लेखेको छ। त्यहाँ पनि त्यस्तै लेखेको छ। उहाँले समुद्रलाई चाहिँ भजन 33 को 7 अघि हामीले पढेका छौं, यस्तो लेखेको छ, उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ। ढुकुटी भनेको तपाईलाई थाहा छ, घरमा सानो राख्ने एउटा स्टोर। सागरलाई के गर्नुहुन्छ? उहाँले पक्रेर लिएर ढुकुटीमा राख्नुहुन्छ, हैन? परमेश्वर त्यति महान परमेश्वर हुनुहुन्छ र यहाँनिर परमेश्वरले ठिकै त्यही काम गर्नुभएको छ। समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका पर्खाल भयो। यसरी इजरायलीहरू लाल समुद्रलाई तरेर गए। त्यसदेखि मुनि पनि तपाईले 24 पद अनि 25 पद हेर्नुभयो भनेदेखि परमेश्वर आफैले मिश्रको सेनाहरूसँग लडाई गर्नुभयो। 25 पदमा यस्तो लेखिएको छ, उहाँले तिनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौं, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। यदि हामी विश्वासमा स्थिर भएर अगाडि बढिराख्यौं भने हाम्रो शत्रुहरूले यो थाहा पाउने छन् कि परमेश्वरले हाम्रो पक्षमा लड्दै हुनुहुन्छ। If we stand firm in our faith and keep moving forward in our spiritual life, our enemies will come to know that God himself is fighting for us. We don't have to do anything. हामीले केही नै गर्नु पर्दैन, परमेश्वर आफै नै हाम्रो पक्षमा लड्दै हुनुहुन्छ भन्ने कुरा हाम्रो शत्रुहरूले थाहा पाउने छन्। 27 पदको अन्त्यमा हेर्नु भने तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। God threw all the enemies of Egypt into the sea. Verse 29, 29 पदमा तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए, पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। अनि verse 31 को लास्टमा तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु उहाँको दास मोसामाथि विश्वास गरे। मैले एउटा परमेश्वरले गर्नुभएको महान काम, जब उनीहरूको जीवनमा आपद विपद आइपर्यो, अगाडि लाल समुद्र पछाडि फारोको सेनाहरू आइलागे, परमेश्वरले कसरी उनीहरूको जीवनमा महान काम गर्नुभयो। लाल समुद्रलाई दुई भागमा विभाजन गर्नुभयो। परमेश्वर आफै नै इजरायलीहरूका शत्रुहरूसँग लड्नुभयो। हामीले पनि हाम्रा परमेश्वरमाथि विश्वास गर्नुपर्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँले गर्नुभएको महान कामहरूमा हामी मनन गरौँ। Let us meditate on what great things God has done in our lives. बाइबलमा हेर्यो भनेदेखि धेरै घटनाहरू हामी थाहा पाउन सक्छौँ। मैले त्यही कुरा मनन गरिरहेको थिएँ। सायद अर्को पालि हामी भयो भनेदेखि अर्को घटनालाई मनन गर्नेछौँ। परमेश्वरले गर्नुभएको महान कामहरू धेरै छन्। हाम्रो घटनालाई होइन, हाम्रो परिस्थितिलाई होइन, तर हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने कुराहरू
हामी मनन गरौँ अनि परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुन्छ।